नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति पेपर चोरी गर्नेलाई पत्ता लगाएर तपाईलाई निर्दोष साबित गर्ने काम मेरो। त्यसो भए तपाई हामीसँग हिँड्नुस् त। मलाई किन यस्तो भएको थाहा छ? तिम्रो मन दुखाएको, पाप लागेको हो मलाई। सानो कुरामा विवाद गरेर तपाईसँग झगडा गर्नु दोष मेरो हो। एक दिन हतार हो भन्दैमा सधैँ हतार हुन्छै क्या हो? तपाईहरु कोही खानुहुन्न भने म एक्लै किन खाने? तर आज बुवाले किन ढिलो गर्नुभयो भन्नुहोस् त, के भयो तपाईँलाई? आरोप लाग्यो, चुप लाञ्छना सहनु पर्यो मैले। भ्रष्टाचार भएको छ भनेर मेरो विरुद्धमा उजुरी परेको छ। यस्तो कुरा पनि मनमा लुकाइराख्नुहुन्छ त? दुःख भाँड्यो भने घट्छ भन्ने कुरा हजुरलाई थाहा छैन? कसले भन्नु म श्रद्धा, कसले? एउटी तिमी छौ जसले मेरो वास्तविकतालाई बुझ्छ।
केटा आज चियाको सबै पैसा प्रभातले तिर्छ है। तिमीहरूलाई के खानु छ खाए हुन्छ। जागिर बाहेक यसको बुवाले कति कमाइ गर्छन् तिमीहरूलाई के थाहा? तैँले नि खोजेको जे पाए त्यही भन्छ सरकारलाई। मैले जे पाएँ त्यही भने जे पाए त्यही त यो पत्रिकाले भन्दैछ। तेरो बुवाको नाम भ्रष्टाचारमा मुछेर पत्रिकामा छापेको छ नपता हेर। अब थाहा छैन कति रिस उठ्यो तँलाई? त्यति नै रिस उठेको छ मलाई पनि। मेरो बुवा त ठेकदार छन्, पैसाको खेल खेल्छन्। तेरो बुवा त त्यति इमान्दार हुँदा हुँदै पनि यस्तो लेखिन्छ, कसले पो सहन्छ? नयाँ पुस्ताको लागि प्रेरणा भएको मान्छेलाई त्यस्तो लेख्दा मलाई खुब रिस उठिरहेको छ। ए कहाँ जान आँटेको त? गएर सोध्छु बुवालाई यो के हो भनेर। तपाईँलाई सोध्छु नि बुवालाई, तपाईँले भ्रष्टाचार गर्नुभएको हो भनेर। अनि बुवाले हाँसी हाँसी होइन बाबु भन्नुहुन्छ र फर्केर आएर होइन रे भन् हाम्रो अगाडि। हे तेरो बाबुप्रतिको रेस्पेक्ट। हे प्रभात, कति क्वेसन यस्ता हुन्छन् जुन सुन्ने बित्तिकै हट हुन्छन्। आउँदैन, चुपचाप बस्छन्, तेरो बारे केही बोल्दैन। म पनि यो न्युजको बारेमा सुन्न आउन आँटेको थिएँ तर साथीहरूले रोके। मेरो कुनै दिमागले काम गरिरहेकै थिएन त्यति बेला। म विनम्र छैन, स्वभाव ठिक छैन मेरो। हजुरलाई कुनै घर व्यवहारको काम सघाउन पनि सकेको छैन मैले। म पनि यो न्युजको बारेमा सुन्न आउन आँटेको थिएँ तर साथीहरूले रोके। मेरो कुनै दिमागले काम गरिरहेकै थिएन त्यति बेला। हो म विनम्र छैन, स्वभाव ठिक छैन मेरो। हजुरलाई कुनै घर व्यवहारको काम सघाउन पनि सकेको छैन मैले। आजसम्म म बेरोजगार छु, किन थाहा छ बुवा? तपाईँले दिनुभएको आदर्शको शिक्षा मेरो दिमागभरि छ र तपाईँको इमान्दारिताको रङ रगतभरि। तपाईँले चाहे जस्तो सोझो छैन बुवा, सफा छैन तपाईँले भने जस्तो। मेरो शरीरमा आएका जस्तो सुकै दुःख त सहुला तर हजुरलाई त्यो केसमा मुस्ने त्यो मान्छे पत्ता लगाएर मेरो गर्नुहोस्। म के गर्छु प्रभात? नरोक्नुहोस् बुवा मलाई। आज यी पाइला रोकिए भने हजुरले दिनुभएको संस्कार र शिक्षाको बाटोमा कहिले हिँड्न सक्ने छैन। प्लिज